हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। या श्रीः स्वयं सुकृतिनां भवने स्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्यालज्जा तां त्वां नतः स्म परिपालय देवि विश्वम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 21 मा उपस्थित भएका छौँ। प्यारो भक्त भागवतहरू, यहाँ जो सुतजी हुनुहुन्छ, सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई जुन कथा श्रवण गराउँदै हुनुहुन्छ त्यो कथा जस्ताको तस्तै हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। यहाँ श्री सुखदेव स्वामी र राजा जनकको वार्तालाप भइरहेको छ। यहाँ सुखदेवजीले म विवाह गर्दिनँ भनेर भन्नुभएको थियो र बुझाउनका लागि आफ्नो घर परिवार भित्रको मान्छेले हुँदैन, अरू बाहिरी मान्छे कसैले सम्झाए भने यी सुखदेवले कुरा बुझ्नेछन् भनेर जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले राजा जनक कहाँ जाने उहाँले यो आग्रह गर्नुभएको थियो र आउनु पनि भयो सुखदेवजी। अनि अब यहाँ वार्तालाप भइरहेको छ। यहाँ सुखदेवजीले अनेकौं प्रश्न गरिराख्नु भएको छ राजा जनकलाई। कसरी जीवनमुक्त हुन सकिन्छ? विवाह गरेर पनि हुन्छ र विवाह गरेपछि त बन्धनमा परिन्छ। यसरी यहाँनिर अनेक कुराहरू भए। प्यारा भक्त भागवतहरू, राजा जनकले भन्नुभयो, हे सुखदेव स्वामी, यसरी हुँदैन। एकैचोटि धेरै अल्गो ठाउँमा पुग्यो र त्यहाँबाट झरियो भने मरिन्छ अथवा फेरि त्यो माथि पुग्न सकिँदैन। तर बिस्तार बिस्तार माथि गइयो भने, खुड्किला टेक्दै माथि गइयो भने पक्कै पनि माथि पुगिन्छ पनि, अनि पुग्ने बेलामा समय पनि सिद्धिन्छ, अनि पतित पनि हुनु पर्दैन। ल हेर्नुहोस्, यस्तो कुरा उहाँले गर्दै हुनुहुन्छ। जस्तै ब्रह्मचर्यबाट गृहस्थ आश्रम, हैन हो त्यसरी नै माथि जानु पर्यो। अनि त्यस पछाडि वानप्रस्थ सन्यास हो त्यसरी माथि चढ्नुपर्छ। एकैचोटि माथि सन्यास लिन खोज्यो ब्रह्मचारीबाट भने पछि केही कतैबाट विवाह हुन पुग्यो भने त पतित भयो, फेरि त्यो माथि चढ्न सक्दैन। यस्ता विविध कुराहरू उहाँले गर्दै हुनुहुन्छ। अगाडि गएर राजा जनकले अझै भन्नुहुन्छ, हिंसा यज्ञेषु प्रत्यक्षा सा हिंसा परिकीर्तिता उपाधियो गतो हिंसा नान्यथेति विनिर्णयः। भन्नुहुन्छ यहाँ यज्ञहरूमा जुन हिंसा भएको हामी अनुभव गर्दछौँ हे श्री सुखदेव स्वामी, त्यो के हो त भन्दा त्यो अहिंसा नै हो। किनकि जुन हिंसा उपाधिको योगबाट हुन्छ त्यसैलाई हिंसा भनिन्छ, अरूलाई भनिँदैन भन्ने शास्त्रहरूको निचोड रहेको छ। जसरी भिजेको दाउरा र आगाको संयोग हुँदा धुवाँ पैदा हुन्छ र दाउरा नभिजेको स्थितिमा आगोबाट धुवाँ पैदा हुँदैन, यसै गरी हे मुनिवर, वेदले बताइएको हिंसालाई पनि तपाईले अहिंसा नै सम्झनु पर्दछ। यहाँ धेरै कुराहरू बताइएको छ। अब यहाँ स्वार्थका लागि मानिसहरूले जे कुराहरू गर्दछन्, भोगी मानिसहरूद्वारा गरिएको त्यो हिंसा त्यो स्वार्थका लागि हुन्छ। त्यो मांस भक्षणदेखि लिएर विभिन्न यो स्वार्थका लागि भयो। स्वार्थका लागि हिंसा गरिएको छ भने त्यसबाट पाप लाग्दछ, तर परोपकारका लागि अरूको कल्याणका लागि त्यहाँ केही हिंसा भएको छ भने
त्यसलाई हिंसा मानिँदैन। प्यारभक्त भागवतहरू जस्तै एकजना कोही व्यक्तिलाई नराम्रो हुँदा 100 जना व्यक्तिको भलो हुन्छ भने त्यो एकजना व्यक्तिलाई कुभलो गरेको त्यो पाप लाग्दैन, यसको मतलब। तर कुभलो गर्नु भनेर भन्न खोजे होइन, फेरि यसरी बुझ्नु पर्यो। जस्तै अरू एकजनाको चाहिँ हानि गरेर अरू 10 जनाको ज्यान बच्छ होइन, एकजनाको चाहिँ विनाश गरेर अरू 10 जनाको ज्यान बच्छ भने त्यसलाई पाप भनिँदैन, त्यसलाई पुण्य भनिन्छ। यसको मतलब त्यो बुझ्नु पर्यो। जस्तै एउटा गाउँमा कसैले गल्ती गर्यो भने त्यो एउटा व्यक्तिलाई गाउँ निकाला गर्दा अरू गाउँभरिका व्यक्तिहरू खुसी हुन्छन्, सुखी हुन्छन् भने त्यो एउटा व्यक्तिलाई गाउँ निकाला गर्नु त्यो के हो? धर्म हो। जय बोलौँ भगवती उमा की जय होस्। यसरी बुझ्नु पर्दछ। जुन कर्म कुनै आशा नराखेर अनि यस्तै प्रकारले अहङ्कारमा नपरेर गरिन्छ त्यसलाई, त्यस्तो कर्मलाई वेद जाने विद्वानहरू जो वेद जाने विद्वानहरूले गरिएको कर्म छ त्यो कर्मलाई धर्म भनिन्छ। हे उत्तम ब्राह्मण, अब यहाँनिर धेरै कुराहरू छन्। अहङ्कार शून्य भएका ज्ञानी मनुष्यहरूले कुनै आशा नराखेर वेदले बताइए अनुसार यज्ञमा जुन हिंसा गर्दछन् त्यो हिंसा मोक्ष चाहने मानिसहरूका लागि अहिंसा नै हुन जान्छ। सा हिंसैव महाभाग मुमुक्षूणाम जितात्मनाम। यी कुराहरू यसरी बताइएको छ। अगाडि गएर सुखदेव स्वामीले प्रश्न गर्नुहुन्छ, सन्देहोऽयं महाराज वर्तते हृदये मम माया मध्ये वर्तमान स कथं निष्प्रियो भवेत्। यहाँ भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, मेरो मनमा सन्देह भइरहेको छ कि मायामा टाँसिएर पनि मनुष्य कसरी विषय वस्तुबाट निष्क्रिय हुन सक्छ। शास्त्रको ज्ञान प्राप्त गरेर नित्य वस्तु के हो र अनित्य वस्तु के हो भन्ने विचार गर्दा गर्दै पनि विद्वानको चित्तबाट संसारको मोह टाढिँदैन। यस्तो अवस्थामा साधारण मानिस कसरी मुक्त हुन सक्दछन् र? साधारण मानिसहरू कसरी मुक्त हुन्छन्? मानवको मनमा रहेको मोहलाई हटाउनका निमित्त शास्त्रको ज्ञान मात्र उपाय हुन सक्दैन। बत्तीको कुराबाट मात्र अन्धकार भाग्दैन। बुद्धिमान मानिसले कसैसँग द्वेषभाव नराखेर काम गर्नुपर्दछ। बत्तीबाट मात्रै अन्धकार भाग्छ त होइन नि। सूर्य उदायो भने झन् छिटो अन्धकार भाग्छ, यो कुरा बुझ्नु पर्यो। तर बत्तीबाट पनि भाग्छ, तर बत्तीबाट मात्रै भाग्छ चाहिँ होइन, फेरि यो कुरा छ। यहाँ धेरै कुराहरू बताइएको छ। बुद्धिमान मानिसले कसैसँग द्वेषभाव नराखेर काम गर्नुपर्दछ। तर हे राजन, गृहस्थ जीवनमा द्वेष नराखेर काम गर्न कसरी सकिन्छ? अहिले पनि तपाईँ राज्यका लागि धन चाहनुहुन्छ, राज्यबाट प्राप्त हुने सुख चाहनुहुन्छ, शत्रुलाई युद्धमा पराजित गर्न चाहनुहुन्छ भने तपाईँ जीवनमुक्त कसरी हुनुहुन्छ? तपाईँ जीवनमुक्त हुनुहुन्छ त? हुनुहुन्न। अहिले पनि तपाईँको मनमा चोरहरूप्रति यी चोर हुन् भन्ने अपेक्षा भाव र तपस्वीहरूप्रति यी उत्तम पुरुष हुन् भन्ने आदर भाव छ। यी आफ्ना हुन् र यी पराई हुन् भन्ने भेदभाव पनि तपाईँले गर्नुहुन्छ। अहिले फेरि तपाईँ विदेह कसरी हुनुभयो? सुखदेव स्वामीले यसरी प्रश्न गर्दै हुनुहुन्छ। तपाईँले तितो पिरो अमिलो आदि रसहरूका राम्रा नराम्रा सबै पक्ष जान्नुहुन्छ। तितो खानुभयो भने त तितो रस भन्नुहुन्छ, खानुहुन्न। राम्रो मिठो पाउनुभयो भने त खानुहुन्छ। तपाईँ कसरी विदेह हुनुभयो? तपाईँको चित्त उत्तम कर्ममा रमाउँछ, अधम कर्ममा रमाउँदैन। तपाईँलाई पनि जाग्रत अवस्थामा, स्वप्न अवस्था र सुसुप्ति अवस्थाले आफ्नो बन्धनमा पारेकै छन्। यस्तो अवस्थामा तपाईँले तुरीय अवस्था कसरी प्राप्त गर्न सक्नुहुन्छ? हे राजा, घोडा, रथ, हात्ती, पैदल सेना मेरा अधीनमा छन् र म यिनीहरूको स्वामी हुँ भन्ने भावना तपाईँले लिनुहुन्छ कि लिनुहुन्न? त्यो मलाई बताउनुहोस्। तपाईँले मिठो भोजनलाई प्रसन्नतापूर्वक अथवा मन नभई पनि खान सक्नुहुन्छ र? होइन नि, मिठो भोजनलाई त अझै मिठो मानेर खानुहुन्छ। त्यसमा तपाईँको एक रूपता देखिँदैन। हे नृपश्रेष्ठ, तपाईँका निमित्त माला र सर्पमा के एउटै दृष्टि रहेको हुन्छ त? कसैले तपाईँको घाँटीमा माला लगाइदियो भने अनि कसैले सर्प लगाइदियो भने त्यसलाई समान रूपमा तपाईँ लिन सक्नुहुन्छ? हे राजा, मुक्त मानिस त्यो हुन्छ जसले माटाको डल्लो र सुनलाई बराबर सम्झन्छ, जसले सबै प्राणीहरूमा एउटै आत्माको बुद्धि राख्दछ
र सबै प्राणीको उपकार गर्दछ। मेरो मन घर परिवार आदिमा कहिले पनि लाग्दैन, त्यसैले म एक्लै हुने कुराको चाहना नगरी संसारमा घुमिरहन्छु। यो मेरो विचार हो। कसैको सङ्गत नगरेर, कसैप्रति माया ममता नराखी शान्त भावले पृथ्वीमा पैदा हुने पात कन्दमूल फल ग्रहण गरेर कुनै प्रकारको द्वन्द्वमा नफसी, कसैसँग कुनै कुरा दानमा स्वीकार नगरेर म मृग झैँ आफ्नै इच्छाले विचरण गर्दछु। हे राजन, विरक्त भएको र कुनै गुणको बन्धनमा नफस्ने मलाई घर धन पैसा सुन्दरी पत्नीसँग के प्रयोजन छ? मलाई केहीसँग प्रयोजन छ? छैन। हे राजा जनक, तपाईँले अनेक थरीका राग द्वेषले युक्त भएका कुराहरू मनमा पक्कै पनि खेलाउनुहुन्छ होला, किनभने राजा हुनुहुन्छ। राजालाई त त्यत्तिकै पुग्दैन, खेलाउनै पर्यो यो। यति हुँदा पनि म मुक्त छु भन्नुहुन्छ तपाईँ। यिनी कुरा सुन्दा मलाई त तपाईँले केवल घमण्ड स्वीकार गरेको भान हुन्छ। पक्कै तपाईँले घमण्ड गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँले यसो भनिरहँदा तपाईँले शत्रुको चिन्ता गर्नुहुन्छ, धनको चिन्ता गर्नुहुन्छ, सेनाको पनि चिन्ता गर्नुहुन्छ भने तपाईँ निश्चिन्त कसरी हुनुभयो? त्यो मलाई बताउनुहोस्। संसारमा माया मोह र ममता यति बलिया छन् कि तिनले वनवासी मनुष्य मुनिहरूलाई पनि आफ्नो बसमा पारेका छन्। थोरै आहार गर्ने र आफ्नो व्रत पालनमा अखण्ड रूपमा लीन रहने वनवासी मुनिहरू यो संसार अनित्य छ भन्ने कुरा जान्दा जान्दै पनि आफै संसारमा आसक्त भएका छन् कतिजना। हे राजन, तपाईँको वंशमा उत्पन्न भएका सबै राजाहरूको नाम विदेह राखिएको छ, तर यो नाम रखाइलाई तपाईँले धोका सम्झनुहोस्। यसलाई के सम्झनुहोस्? धोका सम्झनुहोस्, किनकि नाम अनुसारका गुण तपाईँमा छैनन्। यो त तपाईँको वंशको यो पहिलेदेखि चलेर आएको हो। विदेह विदेह भनेर लेख्नु भएको छ, तर आफै विदेह हौँ भनेर मक्ख नपर्नुहोस्। त्यसैले यो पाखण्ड बाहेक अरू केही पनि होइन। संसारमा कुनै मूर्खको नाम विद्याधर भन्ने सुनिन्छ। जो मूर्ख छ त्यो विद्याधर कसरी हुन्छ? हुनै सक्दैन। नाम विद्याधर राखेको छ तर त्यो व्यक्ति मूर्ख छ। जो मूर्ख छ त्यसको नाम विद्याधर यो हुन्छ? हुँदैन। कुनै जन्मैदेखि अन्धो मानिसको नाम दिवाकर राखिएको देखिन्छ वा सुनिन्छ। दिवाकर भनेर राखियो तर व्यक्तिले आँखा देख्दैन। जुन आँखा नदेख्ने व्यक्ति आफैले हेर्दैन भने अरूलाई सूर्य बराबर प्रकाश कहाँबाट दिन्छ? फेरि हरिकङ्गाल मानिसको नाम लक्ष्मीधर भन्ने सुनिन्छ। जस्तै कोहीसँग पैसा छँदै छैन, हरिकङ्गाल छ, फेरि छनथी, तर उसकै नाम फेरि लक्ष्मीधर भन्ने राखिएको हुन्छ, होइन र? हो, त्यस्तो हुन्छ। फेरि हरिकङ्गाल मानिसको नाम लक्ष्मीधर कसरी भयो त? लक्ष्मीधर भएको भए त्यो मानिस कसरी हरिकङ्गाल हुने थियो? यी सबै कुरा मलाई पाखण्ड लाग्दछन्। त्यसैले तपाईँको वंशमा जति जनक भए ती सबैलाई मैले विदेह भन्ने उपनाम राखेको सुनेको छु। वास्तवमा ती नामबाट मात्र विदेह हुन्, कर्मबाट विदेह कोही पनि छैनन्। तपाईँ पनि हुनुहुन्न भनेर यसरी सुखदेवजी भन्नुहुन्छ। हे राजन, तपाईँको वंशमा पहिले निमि नामक राजा भएका थिए। तपाईँलाई त पक्कै इतिहास थाहा छ। निमि नाम भएका राजा भएका थिए। तिनले एकपटक यज्ञ गर्नका लागि आफ्ना गुरु वशिष्ठलाई निमन्त्रणा दिएका थिए। गुरुजी आउनु पर्यो, यज्ञ गराइदिनु पर्यो भनेर। त्यस बेला वशिष्ठ गुरुले भन्नुभएको थियो, तपाईँले यज्ञका लागि निमन्त्रणा गर्नु त भयो, तर तपाईँभन्दा पहिले यहाँ आएर स्वर्गका राजा इन्द्रले मलाई यज्ञका निमित्तमा आमन्त्रण गरिसकेका छन्। इन्द्रले अगाडि नै आमन्त्रण गरिसके, अहिले तपाईँले भन्दै हुनुहुन्छ फेरि तपाईँको कुलगुरु म। त्यसो हुँदा पहिले इन्द्रको यज्ञ सम्पन्न गरेर म तपाईँको घरमा आउँछु अनि तपाईँको पनि यज्ञ पुरा गर्नेछु। हे राजा निमि यसरी भन्नुभएको थियो। जबसम्म म इन्द्र महाराजको यज्ञमा क्रियाशील रहन्छु तबसम्म तपाईँले आनन्दपूर्वक यज्ञको सामग्री जम्मा गर्दै जानुहोस्। यसरी राजा निमिलाई भनेर वशिष्ठ मुनि इन्द्रको यज्ञ सम्पन्न गर्न स्वर्गतिर लाग्नुभयो। अब निमि राजालाई धेरै दिन पर्खने धैर्य भएन। त्यो समयमा उनले कुनै अर्को विद्वानलाई आचार्य बनाए, आफ्नो महान यज्ञ सम्पन्न गरे। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, स्वर्गबाट फर्केर आएपछि वशिष्ठले राजा निमिले अर्कै विद्वानलाई आचार्य गराएर यज्ञ गर्न लागेको थाहा जब पाउनुभयो त्यस पछाडि रिसाएर निमिलाई श्राप दिँदै भन्न लाग्नुभयो, गुरुको परित्याग गर्ने हे दुष्ट। पहिले गुरु मानिस, अहिले मलाई गुरुबाट परित्याग गरिस्। हे दुष्ट,
तिम्रो शरीर भर्खरै समाप्त होस् भनेर तुरन्त श्राप दिनुभयो। वशिष्ठको श्राप सुनेपछि राजा निमिले भने, तपाईँले कुरा बुझेर पनि मलाई श्राप दिनुभयो हे गुरु, त्यसैले तपाईँको शरीर पनि नष्ट होस्, म पनि तपाईँलाई श्राप दिन्छु। यसरी ती दुई पुरुषहरू एकअर्काको श्रापबाट समाप्त भए। त्यो समयमा यो कथा मैले सुनेको छु। हे राजा जनक, विदेह भएर पनि राजा निमिले आफ्ना गुरुलाई आफै किन श्राप दिए, यो कुरा त मेरो मनमा उपहास जस्तो प्रतीत हुन्छ भनेर यसरी सुखदेव स्वामीले भन्दै हुनुहुन्छ। अगाडि गएर राजा जनकले भन्नुहुन्छ, सत्यमुक्तम त्वया नात्र मिथ्या किञ्चिदिदं मतम। हे ब्राह्मण देवता, तपाईँले जुन कुरा गर्नुभयो त्यो सत्य हो, त्यसलाई म पनि सत्य मान्छु। यसमा कति पनि तपाईँले तपाईँले धेर पनि बोल्नु भएन, थोर पनि बोल्नु भएन, यो सही कुरा बोल्नु, थपघट गर्नुभएको छैन, यो मेरो विश्वास हो। तर तपाईँले मेरो कुरा सुन्नुहोस्, पहिले सुन्नु त पर्यो नि। हे ब्राह्मण देवता, वेदव्यास मेरा पूज्य गुरु हुनुहुन्छ। त्यस्ता पूज्य पितालाई छाडेर तपाईँ वनमा जान चाहनुहुन्छ। वनमा जाँदा पनि तपाईँलाई मृग आदि पशुहरूको सम्पर्कमा रहनु पर्ने हुन्छ। त्यो समयमा अब तिनी तपाईँका वरिपरि आइजाइ गर्नेछन्। त्यो समयमा पक्कै पनि तिनलाई देखेर तपाईँलाई प्रेम त अवश्य पनि पलाउँछ। ओहो कति प्यारो भन्नु होला, अथवा कति राम्रो मृग भन्नु होला, त्यो प्रेम त तपाईँलाई पनि आउनेछ, पलाउनेछ, यसमा कुनै सन्देह छैन। फेरि तपाईँले जुन ठाउँमा गएर तपस्या गर्नुहुन्छ त्यस ठाउँमा पृथ्वी, जल, आकाश, सूर्य, चन्द्रमा, तारा, हावा आदि प्राकृतिक तत्त्व अवश्य पनि हुनेछन्, हुँदैन र हुनेछन्। यिनीहरूले घेरिएर तपाईँ बस्नुहुनेछ भने तपाईँ कसैको सङ्गतमा नरहेको मानिस कसरी हुनुहुनेछ? तपाईँले भन्नुभयो कि म कसैको सङ्गत गर्दिनँ, विवाह गर्दिनँ, यताउता यहाँ त्यहाँ भन्नु। अब विचार गर्नुहोस्, तपाईँ कसैको पनि सङ्गतमा अब यो अवस्थामा हुनुहुन्न त तपाईँ आफैले विचार गर्नुहोस्। फेरि मानव शरीर हो, भोक प्यास लाग्छ, समयमा भोक र प्यासलाई निवारण गर्न नपाएपछि चिन्ता पनि हुनेछ भने तपाईँ कसरी निश्चिन्त हुनुहुन्छ भनेर राजा जनकले पनि पुरै उत्तर दिँदै हुनुहुन्छ। तपाईँलाई वनमा रहँदा हातमा धारण गर्ने दण्ड, यस्तै प्रकारले ओछ्याउने मृग चर्मको चिन्ता हुनेछ पक्कै पनि। जसरी तपाईँलाई दण्ड र मृग चर्मको चिन्ता हुन्छ, त्यसै गरी म जनताको सुख दुःखको चिन्ता गर्ने राजा हुँ। मैले त जनताका लागि हेर्नु परेको छ नि, तपाईँ त आफ्नैका लागि भोलि चिन्तित हुनुहुन्छ पक्कै पनि। अब विवाह गर्नु भएन, त्यतिकै छोड्नु हिँड्नु भयो भने अब मैले त राजा हुँ, राज्य सम्बन्धी चिन्ता अवश्य लिनुपर्छ। तपाईँ नै अहिले भ्रममा परेर आफ्नो पिताजीको आश्रमबाट यति टाढा आइपुग्नु भएको छ। मलाई त कुनै प्रकारको विकल्प र सन्देह छैन। म जे गर्दैछु कर्तव्य भावनाले गर्दैछु। मलाई द्वन्द्व र सन्देह केही पनि लाग्दैन। हे ब्राह्मण देवता, म आनन्दपूर्वक भोजन गर्छु र त्यस्तै प्रकारले त्यसै गरी शय्यामा शयन पनि गर्दछु। म कहीँ कुनै पनि कुराले बाँधिएको छैन, केहीले पनि म बाँधिन्न भन्ने भावना मनमा ल्याई सधैँ सुखी रहन्छु। तर वेदव्यासका सुपुत्र सुखदेव स्वामी, तपाईँ आफै महान हुनुहुन्छ, महान पिताका पुत्र पनि हुनुहुन्छ। यस्तो हुँदा पनि म बाँधिएको छु भन्ने शङ्काले दुखी रहनुहुन्छ। त्यसैले तपाईँ शङ्का छाडेर र सुखी छु, म सुखी छु र म स्वस्थ छु भन्ने भावनाले सुखी र स्वस्थ भन्नुहोस् तपाईँ पहिले, अनि मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो शरीर मेरो हो भनेर जुन हामी ममता गर्छौँ त्यो नै बन्धनको कारण हुन्छ। यो शरीर मेरो होइन भन्ने भावना जब गर्छौँ त्यस बेला निश्चय नै हामी मुक्त रहेका हुन्छौँ। यो घर पनि यो घर मेरो, सम्पत्ति मेरो, राज्य मेरा होइनन् भन्ने मेरो मनमा दृढ विश्वास रहेको छ भनेर तपाईँले जतिखेर भन्नुहुन्छ, जस्तै यो घर, सम्पत्ति, गाडी, वाहन मेरो केही पनि होइन, यो सबै प्रभु परमात्माको भनेर जब तपाईँले भन्नुहुन्छ, र भन्ने त धेरै होला नि, तर त्यसलाई पालना गर्ने, विश्वास गर्ने कम हुन्छ। यदि यसो गर्नुभयो भने तपाईँ पक्कै पनि विधेय हुनुहुनेछ, तपाईँको कल्याण हुन्छ।
हेर्नुहोस् यसरी भन्नुभयो। सुतजीले अगाडि गएर भन्नुहुन्छ त श्रुत्वा वचनम तस्य सुख प्रीत मना भवत्। राजा जनकका कुरा सुनेर श्री सुखदेव स्वामीलाई हर्ष लाग्यो। त्यो समयमा राजासँग अनुमति लिएर उनी आफ्ना पिता वेदव्यासको आश्रममा जानका लागि त्यहाँबाट छिट्टै प्रस्थान गरे। वेदव्यासले आफ्ना ज्ञानी पुत्रलाई जनक राजाको राजधानीबाट घर फर्किएको देखेर अत्यन्त आनन्द मान्नुभयो। त्यो समयमा उहाँले श्री सुखदेव स्वामीलाई छातीमा टाँसी आलिङ्गन गरेर अनि उहाँको शिर सुँगेर भलाकुसारी गर्नुभयो। त्यो समयमा हेर्नुहोस् है, सबै शास्त्रमा निष्णात यस्तै प्रकारले वेदको अध्ययनमा तत्पर श्री सुखदेव स्वामी आफ्ना पिता वेदव्यासका साथ त्यो दिव्य आश्रममा संसारका नराम्रा पक्षबाट जोगिएर रहन लाग्नुभयो। राज्य गर्दा गर्दै पनि राग द्वेषले नबाधिएका महात्मा जनक झैँ श्री सुखदेव स्वामी वैराग्य ज्ञान र भक्ति यी तीनवटा कुराको अनुशील गरेर परम भक्ति प्राप्त गरेर आफ्नै पिताको आश्रममा रहन लाग्नुभयो। जय बोलौँ भगवती उमा कि जय होस्। ल हेर्नुहोस् है, यसरी व्यक्तिले कुरा बुझ्दछन्। आफ्नो घर परिवारभित्रका कसैले बुझाउन सकेन भने बाहिरका मान्छेले कसैले बुझायो भने पक्कै पनि आँखा खुल्छ भन्ने कुरा हुन्छ। यसरी हेर्दा योग मार्गमा रहेका श्री सुखदेव स्वामीले आफ्ना पुत्रको आज्ञाबाट उत्पन्न अनि सौभाग्यवती र सुन्दरी पितृहरूकी छोरी पिबरीलाई पत्नीको रूपमा स्वीकार गरे। त्यो समयमा ती पत्नीबाट सुखदेव स्वामीले कृष्ण अनि गौरव प्रभ भन्ने अनि भुरी र देवश्रुत नाम गरेका 4 पुत्रहरू उत्पन्न गरे पछाडि गएर। हुन त हामीले श्रीमद् भागवत महापुराण आदिमा श्री सुखदेव स्वामीको विवाह भएको छैन हैन भन्ने हामीले सुनेका थियौँ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम भनेर त्यहाँ आउँछ कि प्रकर्षेण प्रव्रजन्तः राम्रो तरिकाले चाहिँ उहाँ जन्मिने बित्तिकै सालनाल बेरेर उहाँ लाग्नुभयो भनेर हामीले कथा सुनेका छौँ। तर यहाँ श्री सुखदेव स्वामीको विवाह पनि भएको छ। ल हेर्नुहोस् है, विवाह भएको छ स्वामीले। अब सुखदेव स्वामीले कीर्ति नाम भएकी एउटी कन्या पैदा गरेपछि गएर कन्या बढेपछि तिनको विभ्राजका छोरा महात्मा अनुहका साथमा विवाह पनि गरिदिए। जय बोल भगवती उमा कि जय होस्। श्री सुखदेव की कन्या कीर्तिबाट पैदा भएका अनुहका छोरा ब्रह्मदत्त भएपछि गएर ती ठुला प्रतापी ब्रह्मज्ञानी र पृथ्वीका पालक थिए। ती ब्रह्मदत्त केही समयपछि देवर्षि नारदजीको उपदेश पाएर अति उत्तम ब्रह्म तत्त्वको ज्ञान समेत प्राप्त गरी योग मार्गको आश्रय लिएर राज्यको अभिभार अनि आफ्ना छोराको काँधमा सुम्पी बदरिकाश्रमतिर लाग्नुभयो। जय बोल भगवती उमा कि जय होस्। त्यहाँ नारदजीको कृपाबाट प्राप्त भएको मायाबीज रिम उपदेश पाएका कारण ब्रह्मदत्तलाई तत्काल मुक्ति दिन सक्ने ब्रह्मज्ञान प्राप्त हुन गयो। जय बोल भगवती उमा कि जय होस्। श्री सुखदेव स्वामी पनि आफ्ना पिता वेदव्यासजीको आश्रम त्याग गरेर तपस्या गर्न कैलाश पर्वतका रमणीय चुलीहरूतर्फ लाग्नुभयो। त्यस पछाडि त्यहाँ गएर कुनै पनि मानिस वा प्राणीको सङ्गत पनि नगरिकन कोहीसँग नबोलिकन अविचल भई परब्रह्म परमात्माको ध्यान गर्दै स्थिर हुन लाग्नुभयो। यसरी ध्यान गर्दै जाँदा केही समयमा उहाँले परम सिद्धि प्राप्त पनि गर्नुभएको छ। सिद्धि प्राप्त गरेर पर्वतको शिखरमा उडी अत्यन्त तेजस्वी भई उहाँ टल्किनु भएको छ। त्यसपछि आकाशमा गई सूर्य समान चहकिलो रूपमा विराजमान हुन लाग्नुभयो। श्री सुखदेवजी उड्ना साथ पर्वत शिखर पनि 2 भागमा बाँडिन लाग्यो। ल हेर्नुहोस् है, यसरी बाँडिन लाग्यो। उनी आकाशतर्फ जाने बित्तिकै संसारका अनेक प्रकारका उत्पातहरू हुन लागे। संसारमा वरिपरिबाट के भयो, अनेक प्रकारका उत्पातहरू भयो। ऋषिले आर्तभावले सुखदेव स्वामीको स्तुति गरे त्यो समयमा। त्यस पछाडि उनी अन्तरिक्षमा हावा जस्तै भएर रहन लागे। उनी आफ्नो तेजले अर्की सूर्य बराबर चहम्किलो हुनुहुन्थ्यो अथवा थिए। यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। अर्कोतर्फ वेदव्यासजीको आश्रमको कुरा
गरौँ भनेर यहाँ भन्नुहुन्छ। उहाँ आफ्ना ज्ञानी पुत्रको वियोग भएपछि अत्यन्त चिन्तित भएर हे छोरा, हे बाबु भनी पुकार्न लाग्नु भएको थियो। जहाँ सुखदेव स्वामीले तपस्या गर्नुभएको थियो त्यस पर्वतको शिखरमा पुग्नुभयो। छोराका लागि दौडी दौडी थाकेर पर्वतको टुप्पामा आउनुभएका वेदव्यासलाई अत्यन्त दिनहीन अवस्थामा करुणा विलाप गरिरहेको देखेर प्यारभक्त भागवतहरू सबै प्राणीहरूमा साक्षी भावले विराजमान हुनुहुने परमात्माले प्रतिध्वनिका रूपमा उत्तर दिनुभयो। त्यो समयमा हेर्नुहोस् है, आज पनि त्यस पर्वतको शिखरमा त्यसै प्रतिद्वन्दी अथवा प्रतिध्वनि स्पष्ट रूपमा सुनिन्छ। जय बोल्नु भगवती उमा कि जय होस्। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, आफ्ना छोरा सुखदेव स्वामीको विरहमा हाय हाय पुत्र पुत्र हे वत्स भन्दै विलाप गरिरहनुभएका वेदव्यासलाई शोकले संतप्त भएको देखेर साक्षात् भगवान शङ्कर त्यसै पर्वतको शिखरमा आउनुभयो। जय बोल्नु भगवान शङ्करको जय होस्। अनि सान्त्वना दिँदै त्यो समयमा भगवान शङ्करले भन्न लाग्नुभयो, हे वेदव्यासजी, तपाईले शोक नगर्नुहोस्, तपाईले शोक नगर्नुहोस्। तपाईका छोरा त उत्तम योगशास्त्रका विद्वान हुन्। सुखदेव स्वामीले आत्मज्ञान नगरेका तर साधनाको मार्गमा रहेका मानिसहरूका निमित्त दुर्लभ मानिएको परम गति प्राप्त गर्नुभएको थियो। अशोचनीय ब्रह्म तत्त्वको ज्ञान गर्ने तपाईले आफ्ना ब्रह्मज्ञानी पुत्र श्री सुखदेवजीका निमित्त चिन्ता गर्नु पर्दैन भनेर यहाँनिर बताउनुहुन्छ। हे पवित्र आत्मा भएका वेदव्यासजी, श्री सुखदेव जस्ता छोरालाई जन्माएर तपाईँको ठुलो कीर्ति भएको छ भनेर यसरी यहाँनिर भन्नुहुन्छ। प्यारभक्त भागवतहरू, हे भगवान, अव्यासजीले भन्नुभयो, हे भगवान, हे जगतका स्वामी शिवजी, म के गरौँ? मेरो मनबाट शोक हराउन सकेको छैन, अझै म शोकमा रहिरहेको छु। पुत्रका मुखको दर्शन पाउँछु कि भन्ने आशाले म यहाँ आएँ, तर पुत्रको दर्शन गर्न नपाएर मेरा आँखा अतृप्त अवस्थामा रहेका छन् यो समयमा। यसरी भनेपछि भगवान शङ्करले अगाडि गएर भन्नुहुन्छ, छाया द्रक्ष्यसि पुत्रस्य, हे वेदव्यासी, अब तपाईँले आफ्ना छोरा सुखदेवको सुन्दर छाया आफ्नै वरिपरि सधैँ देख्नुहुनेछ। हे परम तपस्वी मुनि, छोरा सुखदेवको छायालाई नित्य दर्शन गरेर तपाईँले आफ्नो शोक मेटाउनुहोस्, अनि मात्रै हुन्छ। त्यस पछाडि वेदव्यासले आफ्नै वरिपरि आफ्ना छोरा सुखदेव स्वामीको अत्यन्त सुन्दर र तेजिलो छाया देख्नुभयो। त्यो समयमा हेर्दा हेर्दै र भगवान शङ्कर पनि वरदान दिएर त्यहाँबाट अलप हुनुभयो। भगवान शङ्कर अलप हुनुभएपछि वेदव्यास पनि आफ्नो आश्रमतर्फ फर्किनुभयो। जतिसुकै मनले चिन्ता गर्दिन भने पनि उहाँलाई आफ्नै छोरा श्री सुखदेव स्वामीको विरहको ताप रहिरह्यो र अत्यन्त दुखी भई रहन लाग्नुभयो को वेदव्यासजी। ल हेर्नुहोस् है, अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुहुन्छ, सुकस्तु परमां सिद्धि माप्तवान् देव सत्तमः किं चकार ततो व्यासस्तन्नो ब्रूहि सविस्तरम्। भन्नुहुन्छ, हे सुतजी, सुखदेव स्वामीले परम सिद्धि प्राप्त गरेपछि उत्तम ऋषि वेदव्यासले के गर्नुभयो त? त्यस पछाडि के चाहिँ गर्नुभयो? उहाँका कृत्यहरूको विषयमा विस्तारले हामीलाई बताउनुहोस्, हामी पुरा सुन्न चाहन्छौँ भनेर यसरी ऋषिहरूले प्रश्न गर्नुभयो। अगाडि गएर सुतजी भन्नुहुन्छ, शिष्या वासस्य हे प्यासन वेदाभ्यास परायः। भन्नुहुन्छ, त्यसबेला वेदव्यासका जति पनि वेद पाठी शिष्यहरू थिए ती सबै वेदव्यासको आज्ञा पाएर पृथ्वी मण्डलमा दिशा र विदिशामा छरिएर उनीहरू असित, देवल, वैशम्पायन अनि जैमिनी र सुमन्त आदि सबै तपस्वीहरू वेदव्यासको आश्रमबाट प्रस्थान गरिसकेका थिए। त्यो समयमा ती ऋषिहरूलाई आश्रम छाडेर यताउति लागेको र छोरा सुखदेवलाई अन्तरिक्षमा गएको देखेर शोकले व्याकुल भएका जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यास अब आश्रम छाडेर म कतै जान्छु भन्ने विचार गर्न लाग्नुभयो। त्यो समयमा त्यसै बेला वेदव्यासले मनमा नै निषादकी छोरी आफ्नै मङ्गलमयी जननीको स्मरण गर्न पुग्नुभयो। जुन आमालाई वेदव्यासले
शोक सन्तप्त अवस्थामा गङ्गाको तटमा छाडेर हिँड्नुभएको थियो। आफ्नी आमा सत्यवतीलाई सम्झेर उक्त पर्वतको शिखर छाडी तेजस्वी वेदव्यास आफू जन्मेको ठाउँमा पुग्नुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यास आफू जन्मेको ठाउँमा पुग्नुभयो, जुन द्वीपमा उहाँको जन्म भएको थियो। त्यहाँ गएर मानिसहरूसँग सोध्नुभयो, सुन्दर अनुहार भएकी मेरी आमा सत्यवती कहाँ हुनुहुन्छ, यसरी सोध्नुभयो। हेर्नुहोस् है, वेदव्यासलाई निषादले बताए त्यो समयमा कि ती सत्यवती कन्यालाई त निषादका राजाले सन्तनु राजासँग विवाह गरिदिए भनेर भन्नुभयो। त्यस पछाडि निषादले वेदव्यासको प्रेमपूर्वक पूजा गरे अनि सत्कार गरे र हात जोड्दै कुराकानी पनि गरे। ल हेर्नुहोस् है, यस्तो अवस्था भइरहेको छ। निषादले अगाडि गएर भन्यो, अद्य मे सफलम जन्म पावितम नः कुलम मुने देवानामपि दुर्दर्शम यः जातम तव दर्शनम। भन्नुहुन्छ, हे मुनीश्वर वेदव्यासजी, आज तपाईँ यहाँ आउनु भएकाले मेरो जन्म सफल भएको छ र हाम्रो कुल पनि पवित्र भएको छ, किनकि आज हामीले देवताहरूका लागि पनि दुर्लभ हजुरको दर्शन पाएका छौँ। हे ब्राह्मण देवता, तपाईँ जुन कार्यका निमित्त पाल्नु भएको हो त्यो कार्य हामीलाई आज्ञा दिनुहोस्। हे सर्वव्यापक मुनिवर, हजुरको धन पुत्र केवल आदि छन्, अर्थात् हजुरले चाहेमा आफ्ना सेवकलाई धन पनि दिन सक्नुहुन्छ, पुत्र पनि दिन सक्नुहुन्छ, उत्तम पत्नी पनि दिन सक्नुहुन्छ भनेर यसरी भन्दै हुनुहुन्छ। त्यस पछाडि निषाद राजले प्रार्थना गरेको सुनेर वेदव्यासले सरस्वती नदीको सुन्दर तीरमा आफ्नो आश्रम बनाउनु भयो र एकाग्र चित्त भएर तपस्या गर्दै त्यहीँ रहन लाग्नुभयो। जय बोलो भगवती उमा की जय होस्। अनि यस्तै प्रकारले अपूर्व तेजस्वी महाराज सन्तनुले सत्यवतीको गर्भबाट 2वटा छोरा पैदा गर्नुभयो। पछि गएर ती दुवैलाई आफ्ना भाइ मानेर तपस्वी वेदव्यास पनि प्रसन्न हुनुभयो। सन्तनु महाराजको पहिलो छोराको नाम चित्राङ्गद थियो। ती रूपवान, शत्रुनाशक र उत्तम लक्षणले सम्पन्न थिए। अनि सन्तनुका दोस्रा छोराको नाम विचित्र वीर्य थियो। ती पनि सबै गुणले सम्पन्न र आफ्ना पितालाई आनन्द दिने स्वभावका थिए भनेर यहाँनिर बताइएको छ। यी 2 बालक पैदा हुनुभन्दा पहिले राजा सन्तनुले गङ्गा नदीबाट भीष्म नामक अत्यन्त बलशाली र पुरुषार्थी पुत्र पैदा गरेका थिए। ल हेर्नुहोस् है, अहिले पनि दोस्री पत्नी सत्यवतीबाट 2 सन्तान पैदा भए। आफ्ना सर्वलक्षण सम्पन्न पुत्रहरूलाई देखेर महात्मा सन्तनुले आफूलाई देवताहरू भन्दा पनि उत्तम र कसैद्वारा पनि जित्न नसकिने व्यक्तिको रूपमा सम्झाएका थिए। केही समय बित्यो। धर्मात्मा सन्तनुले जसरी कुनै पनि मानिसले आफ्ना पुराना कपडा फ्याँकिदिन्छ त्यसै गरी आफ्नो शरीरलाई त्याग गरे। ल हेर्नुहोस्, यस्तो अवस्था भयो। सन्तनु कालको वशमा परेपछि गङ्गापुत्र भीष्मले विधिपूर्वक सम्पूर्ण प्रेत कार्य सम्पन्न गरे। अनि त्यस पछाडि अगाडि गएर यहाँ भन्नुहुन्छ, मृतात्माको कल्याणका लागि अनेक थरी दान पनि दिए। त्यो समयमा आफूले काम मात्रै गर्ने होइन, दान पनि दिए। त्यस पछाडि राजगद्दीमा भीष्मले चित्राङ्गदलाई बसाले। आफू जेठो छोरो भए तापनि भीष्मले राज्य गर्न चाहेनन्। त्यो समयमा भीष्म प्रतिज्ञाका कुराहरू छन्। यी कथाहरू हजुरहरूले अगाडि अगाडि सुन्नुभएको छ। यसैले उनको नाम देवव्रत पनि रहन पुग्यो पछि गएर। अनि सत्यवतीका छोरा चित्राङ्गद अत्यन्त बलवान, शत्रुलाई सन्ताप दिने वीर र पवित्र स्वभावका थिए। यसरी भनिएको छ, महाबाहु चित्राङ्गद एकपटक ठुलो सेनालाई साथ लिएर शिकार खेल्न वनमा गएका थिए। त्यहाँ फेरि प्यारा भक्त भागवतहरू उनले शास्त्रले हिंसा गर्न योग्य मानेका रुरु नामक मृगहरूलाई अनेकौं प्रदेशमा यताउति खोजिरहेका थिए। बाटामा चित्राङ्गदलाई प्यारा भक्त भागवतहरू हिँडिरहेको देखेर चित्राङ्गद नाम भएको गन्धर्व, यहाँ बताइएको छ कि बाटामा चित्राङ्गदलाई हिँडिरहेको देखेर के भएछ त भन्दा चित्राङ्गद नाम गरेको गन्धर्व आफ्नो सुन्दर विमानबाट पृथ्वीमा ओर्लियो। एक समयको कुरा हो। हेर्नुहोस् है,
मृगहरूलाई यताउति खोजिरहेका थिए। त्यो समयमा चित्राङ्गदलाई देखेर चित्राङ्गद नाम गरेकै गन्धर्व विमानबाट ओर्लिन लाग्यो। के भयो त त्यस पछाडि भन्दा त्यो ठाउँ कुरुक्षेत्रको मैदान थियो जुन ठाउँमा ओर्लिएको थियो। त्यस विशाल मैदानमा 3 वर्षसम्म लगातार बराबर बल भएका मानिसहरूका राजा चित्राङ्गद र गन्धर्वहरूका राजा चित्राङ्गदको के भयो त भन्दा घमासान लडाइँ भयो। कति वर्षसम्म? 3 वर्षसम्म। अन्त्यमा गन्धर्वका राजा चित्राङ्गदले मानिसहरूका राजा चित्राङ्गदलाई मारिदिए। मृत्यु पछाडि ती चित्राङ्गद इन्द्रलोकमा प्राप्त भए। यसरी आफ्नो भाइको मृत्यु सुनेर भीष्म पितामहले तत्काल चित्राङ्गदको पनि प्रेत संस्कार कर्म सम्पन्न गराउनु भयो। यस्तो कथा रहेको छ यहाँ। अझै अब यहाँ चित्राङ्गदको मृत्यु पछाडि अब भीष्म पितामह चिन्तित हुनुहुन्थ्यो। यहाँबाट उताका कथाहरू केही रोचक कथाहरू छन्, ती भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय।